उखु किसानले आफ्नो उत्पादनको मोल वर्षौंसम्म पनि नपाएको पीड़ा पुरानै हो मिलधनीहरूले उधारोमा लगेको उखुको मूल्य नदिँदा किसानहरूको उठेवास लाग्ने अवस्था बनेको छ अहिले किसानको बक्यौता तिर्नुको साटो मिल मालिकहरू भारतबाट उखु ल्याएर चिनी उत्पादन गर्न थालेका छन् जसले यहाँका किसानहरूले ऋण काटेर लगाएको उखु बारीमै सुक्ने चिन्ता बढेको छ काठमाडौँमा उखुको अमिलो कथा बोकेर आउँछन् अघिल्ला तीन वर्ष लगालग काठमाडौँ आए उनीहरू वर्षौँदेखि थातिरहेको बक्यौता होइन उही उधारो आश्वासन बोकेर फर्कन्थे उखुकै बक्यौता लिन आएका सरकारका नारायण राय यादव त फर्कन पनि पाएनन् काठमाडौँको चिसोमा कठ्याङ्ग्रिँदा पनि नगदे बालीको नगद नपाएका उनीहरूलाई यसपटक काठमाडौँ आउने जाँगर चलेको छैन देहातमा अहिले उखु काट्ने खुर्कने समय चलेको छ मेलमा लैजान समय घर्कँदा को कतिपयको लह लह उखु फाँटमै सुक्न थालिसकेको छ एकातिर बेचेको उखुको मूल्य पाउन तडप्नु पर्ने अर्कोतिर ऋण काढेर लगाइएको उखु सुकेपछि कृषक दोहोरो मारमा छन् यस्तै चपेटामा परेका पात्र हुन् नवलपरासे सुस्ता पश्चिम प्रतापपुरका कासिम अन्सारी साहुले चार वर्षदेखिको उखुको मूल्य मात्रै होइन सरकारले मेलमार्फत भुक्तानी दिने अनुदान पनि नदिएपछि कुन पैसाले उखु काट्ने भन्ने समस्यामा छन् चार चार वर्षको छैन पेमेन्ट के यो जुन चार चार सालको जुन मान्छेहरू जुन यति पीडित भएछन् चार वर्षको उखुको पैसा अझैसम्म दिए छैन अझै बिचमा चेक दिएछ त्यो पनि फागुनतिरको चेक दिएछ अब उखु यता छिल्न पैसा छैन मान्छेहरूसँग यस्तो कन्डिसन भइसकेको छ उखुहरूको इन्डियाबाट धमाधम उखु आइरहेछ हाम्रोतिरको छ न पेमेन्ट अहिले जुन नयाँ उखु यसको पनि पुरा बाँकी छ पैसा दिएको छैन प्रतापपुरका उखु किसानले अनेकन समस्या झेलेका छन् चार वर्षदेखि बाँकी रहेको बक्यौताको आधा हिस्सा इन्दिरा सुगर एन्ड एग्रोका सञ्चालक राकेश अग्रवालले फागुनमा भुक्तानी गर्छु भन्दै उधारो चेक थमाएका छन् नवलपरासीका किसानबाट उधारोमा नगदे बाली लिएका अग्रवालले भारतबाट भने हाताहाती भुक्तानी गरेर उखु ल्याउन थालेको मर्कामा परेकाहरूको गुनासो छ पहिलाको पेमेन्ट पनि दिएन दिएन राज्यबाट राज्य संयन्त्र पनि किसानहरू पीडित भएको छन् किनभने हाम्रो उखुको रेट पर्कै रेटमा यिनीहरू उखु लिइरहेछन् परको रेटमा लिँदा लिँदा तिन दिन एक हप्तामा भनेर पेमेन्ट गर्छु पन्ध्र दिनमा पेमेन्ट गर्छु भने तिनटै मिलको बदमासी गरेर छन् अहिले पनि एक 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 महिना डेढ महिना किसानहरू निमुखा किसानहरू बोल्न पाउँदैन तिनीहरूको पेमेन्ट पाएको छैन जसले बोल्न पाउँछ जसले हप्काउन पाउँछ तिनीहरूको पेमेन्ट गरिरहेछ सुनलले पनि अब तपाईँको एक पन्ध्र दिन बिस दिन भइसक्यो पनि पेमेन्ट दिइरहेको छैन अब यो मिलले जतिखेर पनि पन्ध्र दिन भन्छ बिस दिन भन्छ कहिले पच्चिस दिनमा पेमेन्ट गर्छ कहिले चेक दिएर त्यतिकै अल झालिद दिन्छ अनि इन्डियाको गन्ना धमाधम लाउँछ अनि उसको पेमेन्ट चाहिँ नगदी गर्छ चा। यहाँको मान्छेको केही असक्तै मलाई लाग्छ कि त्यस्तो गर्दैन अनि सरकारले पनि अझैसम्म रेट पनि निर्धारित गरे छैन यता मध्य तथा पूर्वी तराईका किसानहरू बेग्लै ताडनामा छन् हिउँद घर्किसक्दा पनि सरकारले समर्थन मूल्य तोकेको छैन सरकारले मूल्य तोक्न ढिलाइ गर्दा हिउँदे बाली लगाउन चटारिएका किसानहरू बक्यौता नतिर्ने मिललाई नै उधारामा उखु बेचिरहेका छन् अहिलेसम्म मूल्य पाएको छैन खाद र बिउ किन्नको लागि पनि त्यतिकै गाह्रो छ बेलामा खाद मल पाइँदैन सरकारबाट कुनै पहल भएको छैन कृषि प्रधान देश भनेर भनिन्छ तर किसानको लागि अहिलेसम्म उखुको मूल्य तोके छैन पछाडि गर्मी आएपछि लेबर पाइँदैन उखु छिल्नमा त्यस त्यसै कारणले बाध्य भएर अहिले उखु छिलेर चिनी मेललाई उखुको मोल नपाएर ऋणको पोखरीमा डुबिरहेका किसानहरूको पिर नयाँ होइन किसानहरू महिनौ माइतीघर मण्डलामा आएर धर्ना बसेकै हुन् किसानको स्वर बढ्दै गएपछि सरकारले बक्यौता नबुझाउने मेल धनीलाई धरपकड पनि गरेकै हो तर बक्यौता नबुझाई धरौटीमा छाड्दा कृषकको समस्या जेउका छ अर्कोतिर समयमा मूल्य तोकेर न्यूनतम जिम्मेवारी पुरा नगर्दा ऋण काढेर लगाएको बाली बारीमै सुक्ने अवस्था बनेको छ सर्लाहीबाट विश्वनाथ ठाकुर नवलपरासीबाट सरोज धितालका साथमा अक्षरकाका ग्यालेक्सी फोके काठमाडौँ